नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति र प्रधानमन्त्री चयनलाई लिएर दलहरूबीच मन्थन। ग्रह्य दलीय व्यक्तिलाई राष्ट्रको नेतृत्व सुम्पिन नसकिने मत बलियो। प्रधानमन्त्रीमा दाबी नछोड्ने माओवादीको अडान। सङ्घ र स्थानीय तहबीच सहकार्य हुन नसक्दा बजेट कार्यान्वयनमा सकस। पर्याप्त लगानी नहुँदा शिक्षा क्षेत्र पछि परेको गुनासो। विद्यमान योजना कार्यान्वयन हुनेमा आशंका। कोरोनाले थलिएको पर्यटन क्षेत्र लयमा फर्किँदै। पर्यटन आगमनमा भने अन्य मुलुक सरह प्रगति हासिल हुन सकेन। प्रचारमा सरकारी प्रयास जरुरी रहेको सरोकारवालाको जोड। रुस विरुद्ध प्रतिबन्धको 9औं प्याकेजलाई युरोपेली नेताद्वारा अनुमोदन। सेना फिर्ता गर्न दबाब दिने तयारी। युद्ध विरामका लागि तयार नभए थप प्रतिबन्ध लगाउने चेतावनी। र प्रशिक्षक अस्थिर हुँदा नेपाली क्रिकेट सङ्कटमा। अधिकांश प्रशिक्षक कार्यकाल अगावै बाहिरिँदा खेलाडीको मनोभावमा असर। नयाँ प्रशिक्षक नियुक्तिमा हतार नगर्ने ज्ञानको भनाइ। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले राजनीतिक पृष्ठभूमिभन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा सोच्न पनि नसकिने बताउनु भएको छ। मुलुकमा आर्थिक तथा वैदेशिक हस्तक्षेप चुलिएका बेला राजनीतिक पृष्ठभूमिभन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन हुने महासचिव गुरुङको भनाइ थियो। संवाद डबलीले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यो व्यवस्था र प्रणाली रहउन्जेल मुलुकको नेतृत्व गर्ने कुरा राजनीतिक दलको नेतृत्वले नै गर्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। उहाँले राजनीतिक दलहरूभन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा आफ्नो दल र सत्तारूढ 5 दलभित्र कहीँ कतै पनि नउठेको पटक पटक दोहोर्याउनु भयो। मुलुकको अगाडि राष्ट्रियताको दृष्टिकोणले सङ्कटमा छ भनेर मैले अघि भन्यो र यो सङ्कट मोचन गर्नका लागि अहिले दलका नेताहरूको विकल्प खोज्नुको विकल्प छैन। अहिले त्यहाँबाट चाहिँ तपाईँको मुलुकको अगुवा गर्ने कुरा, नेतृत्व गर्ने कुरा, राष्ट्रको रक्षा गर्ने कुरा, संरक्षण गर्ने कुरा यतिखेर चाहिँ दलहरूले नै अग्रसर हुनुको विकल्प छैन। दलका नेताहरू नै अग्रसर हुनुको विकल्प छैन। त्योभन्दा बाहिर सोच्न मिल्दैन। यद्यपि विधिको हिसाबले राष्ट्रपति बन्ने प्रक्रियामा दलका सदस्यहरू छन्, नेताहरू छन् भने पनि त्यो रिजाइन गरेर चाहिँ सोच्न नबन्देर जानुपर्ने जो विधि छ त्यो विधि आफ्नो ठाउँमा छ। तर त्यो विधिको तात्पर्य चाहिँ दलका नेताहरूबाट मुक्त, दलका नेताहरूबाट पृथक हुनुपर्दछ भन्ने मान्यता होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको राष्ट्र सङ्कट पैदा भइरहेको बेलामा तपाईँको दलका नेताहरूले नै सोच्नुपर्छ यसको कसरी रक्षा गर्ने, कसरी अगुवा गर्ने, कसरी मुलुकको रक्षा गर्ने भन्ने कुरा चाहिँ दलका नेताले सोच्नुपर्छ। महासचिव गुरुङले यो व्यवस्थाको प्रस्तावक रहेको भन्दै अब बन्ने सरकारको नेतृत्वमा आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहालको दाबी रहेको पनि बताउनु भयो। अब सरकारको नेतृत्व कुन दलको भन्ने चर्चा चलिरहँदा दलीय तथा गैरदलीय पृष्ठभूमिका नेताहरू राष्ट्रपतिको दौडमा लागेका छन्। आफू सहभागी गठबन्धनको सरकार बन्ने सम्भावना प्रबल देखिएपछि सत्ताघटक दलका नेताहरू बढी आकाङ्क्षी देखिँदा यसको तार भने प्रधानमन्त्री कुन दलको भन्ने विषयसँग समेत जोडिएको छ। सरकार गठनको रस्साकसी सुरु हुँदा राष्ट्रपतिको आकाङ्क्षीको सङ्ख्या पनि बढ्दै गएको छ। आफू यसका लागि योग्य भएको भन्दै नेताहरू बालुवाटार र शीर्ष नेतृत्वको घर धाउन थालेका छन् भने स्वाभाविक रूपमा यो दौडधुपमा सत्ताघटक दलकै नेताहरू अघि छन्। यही बीचमा गैरदलीय व्यक्ति समेत यो दौडमा रहेको चर्चा चलेपछि यो विषयमा अझ चासो बढेको छ। अहिलेको अवस्थामा सत्ताघटक दलहरू पावर सेयरिङको विषयमा टुङ्गोमा पुगिसकेका छैनन् भने नयाँ सरकार गठन भएपछि मात्र राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखको निर्वाचन हुनेछ। त्यसैले पुस अन्तिम वा माघ पहिलो सातातिर मात्रै देशले नयाँ राष्ट्रपति पाउने देखिन्छ। यही बीचमा गठबन्धनको प्रमुख घटक काङ्ग्रेसले नेतृत्व व्यवस्थापन गर्न वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिमा अघि सार्ने टिप्पणी समेत थियो। तर पौडेलले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्दै गर्दा काङ्ग्रेसभित्रै पनि चुनाव हारेका कृष्णप्रसाद सिटौला र देउवाका विश्वास पात्र तथा समानुपातिकमा अन्तिममा नाम काटिएका गोपालमान श्रेष्ठले पनि राष्ट्रपति पदको आशा गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालका लागि त्याग गरेका
बाबुराम भट्टराई स्वाभाविक आकांक्षी देखिँदा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व सभामुख द्वय अग्निप्रसाद सापकोटा र कृष्णबहादुर महरा तथा वर्तमान उपराष्ट्रपति नन्दबहादुर पुनको नाम समेत यो दौडमा छ। मधेस केन्द्रित दलहरूले लोकसभा अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपति बनाउन सकिने बताउन थालेका छन् भने यही रसाकसीमा काङ्ग्रेस नेता मानबहादुर विकले आफूलाई पहिलो दलित राष्ट्रपति बनाइदिन माग गरेका छन्। नवनिर्वाचित सांसद अर्जुन नरसिंह केसी पनि यही दौडधुपमा मिसिएका छन्। आकांक्षा नहुने त मान्छे हुँदैन, मेरो पनि होला। परिस्थितिले दियो भने म यी कुनै पनि चिज यहाँ चाहिँ नि सम्हाल्न सक्छु भन्ने आँट र मसँग त्यो क्षमता छ। अहिले तपाईँले लिएका कुनै पनि नामभन्दा केही कुरा उहाँहरूमा बढ्ता होला, केही कुरा ममा पनि बढ्ता होला। एभरेजमा सालाखाला हेर्नुहुन्छ भने म कुनै पनि अहिले तपाईँले लिएको राष्ट्रिय व्यक्तित्वको तुलनामा म आफूलाई कमजोर ठान्दिनँ। यता सरकार गठनका लागि सत्ता गठबन्धनसँग बहुमत छैन, फलत जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा सामेल हुने देखिएको छ भने जसपा पनि सरकारमा सामेल हुने मनस्थितिमा छ, जसले पावर सेयरिङको विषय अझै पेचिलो बन्ने सङ्केत देखिन्छ। यही कारण राष्ट्रपतिमा साझा विकल्पका रूपमा गैरदलीय व्यक्ति पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी र कल्याण श्रेष्ठको नाम पनि चर्चामा छ। तर सरकार निर्माण अघि विदेशी शक्तिको सम्भावित दबावलाई लिएर प्रश्न उठिरहेका बेला दलभित्र यतिका आकांक्षी हुँदा गैरदलीय व्यक्ति किन भन्ने सवाल अहिले व्यापक बनेको छ। गैरदलीय नै भए केदार भक्त माथेमा र डाक्टर सन्दुक रोहित जस्ता व्यक्ति हुनुपर्ने मागले सामाजिक सञ्जाल तातिँदा अनुराधा कोइरालाको नाम त चर्चामा नआउँदै विवादमा परेको छ। यद्यपि यही गिजलिँदो परिस्थिति र आलोचनाकै कारण सत्ता घटक दलकै नेताहरूले गैरदलीय व्यक्ति राष्ट्रपति हुने विषय सोच्न समेत नसकिने बताएका छन्। राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका चाहिँ होइन, न्युट्रलको नाममा राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका पात्रहरूबाट चाहिँ जुन ढङ्गले सोच्ने खालको जो सोचहरू चाहिँ मतलब सुनिएको छ, यदि यथार्थ हो भने जो सुनिएको चाहिँ छ, यदि त्यो सोच हो भने चाहिँ यो प्रणालीबाटै विचलन भएको चिन्तनको उपज हो चाहिँ। यदि यही हो भने बहुदलीय प्रणाली किन दलीय प्रतिस्पर्धाको प्रणाली, त्यत्रो निर्वाचनको अभ्यासहरू गर्नुपर्ने जरुरी किन चाहिँ? त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा यो स्थितिमा यो प्रणालीभन्दा बाहिरबाट सोच्ने कुरा बेठिक हुन्छ। त्यस कारणले गर्दा कसैले सोच्नु भएको रहेछ भने पनि यो प्रणालीभन्दा बाहिरबाट सोच्नु हुँदैन। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार राष्ट्रपति, राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूले छान्ने व्यवस्था छ। प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 गरी सङ्घीय संसदमा कुल 334 सदस्य छन्। यस्तै 7वटै प्रदेशमा गरी कुल 550 प्रदेश सभा सदस्य छन्। यसरी राष्ट्रपतिको चुनावमा जम्मा 884 सदस्यले मतदान गर्नेछन्। त्यसमा नवनिर्वाचित केही सांसदहरू विरुद्ध फौजदारी अभियोग लागिरहेको हुँदा उनीहरू निलम्बित अवस्थामा हुन्छन्, तिनले मतदान गर्न पाउने छैनन् भने एमालेका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले राजीनामा दिँदा 1 सदस्य खाली छ। यसले मतदाता सङ्ख्यामा केही कमी हुने भए पनि अहिलेसम्मको अवस्थामा सत्ता गठबन्धन बहुमतको अवस्थामा छ, जसले गठबन्धनले चाहेकै व्यक्ति राष्ट्रपति हुनेमा 2 मत नभए पनि कसले के पद पाउने भन्ने टुङ्गो नलागी को राष्ट्रपति हुन्छ भन्ने साधारण अनुमान गर्न पनि कठिन छ। तर गैरदलीय व्यक्ति राष्ट्रपति बन्ने विषयको भने च्याप्टर क्लोज भएकै जसरी सत्ता घटक दलका नेताहरू प्रस्तुत भइरहेका छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। सङ्घीय सरकारले आवश्यक बजेटको व्यवस्था नगरेकाले शिक्षामा लक्ष्य हासिल गर्न कठिनाई भइरहेको स्थानीय तहका जनप्रतिनिधिहरूले बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा पञ्चदेवल विनायक नगरपालिकाकी मेयर चलाउनेले बजेटको अभावमा स्थानीय तहले शिक्षालाई गुणस्तरीय बनाउने काम गर्न सक्ने अवस्था नरहेको बताउनु भयो। उहाँले सङ्घीय सरकारले शिक्षा क्षेत्रमा बजेट नै कम हस्तान्तरण गरेकाले स्थानीय तहले त्यस क्षेत्रमा लगानी बढाउन सक्ने अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो। विकास पक्षलाई चाहिँ गर्ने हो भने गुणस्तरीय मान्छे उत्पादन गर्ने, गुणस्तरीय युवा उत्पादन गर्ने हो भने आधारभूत शिक्षाको गुणस्तरमा लगानी गर्नु पर्यो। सङ्घीय सरकारले पनि हामीलाई वित्तीय हस्तान्तरण गर्ने कुरामा चाहिँ गऱ्यौँ, चाहिँ वित्तीय हस्तान्तरण गर्ने कुरामा पनि अलिक विभेद जस्तो हामी कहाँ बजेट एकदम थोरै हुने, शिक्षामा बढी चाहिँ खर्च गर्नुपर्ने, स्वास्थ्य, शिक्षा, पूर्वाधार थुप्रै कुराहरू चाहिँ अन्त हेर्नुपर्ने भयो भने बजेटको भोल्युम कम हुने। मेरो पालिकामा त 63वटा विद्यालय छ, 63वटा विद्यालय छ। शिक्षक र विद्यार्थी अनुपातमा चाहिँ तपाईँको विद्यार्थी अनुपातमा शिक्षक छैन। आवश्यकता पनि छ, भूगोल पनि त्यस्तै छ, सङ्ख्या पनि छ, तर काम गर्दाखेरि चाहिँ यी पूर्वाधार निर्माण गर्नुपर्ने छ, अनि चाहिँ तपाईँको क्षमता वृद्धि गर्नुपर्ने छ।
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव घनश्याम अरियालले भने विद्यमान योजनाहरूको प्रभावकारी कार्यान्वयन गरे शिक्षा क्षेत्रमा दिगो विकास लक्ष्य हासिल गर्न कुनै कठिनाई नभएको दावी गर्नुभयो। योजनाले नै एसटिजीका गोलहरू हासिल गर्न सहायक सिद्ध छ। त्यो हिसाबले हेर्दाखेरि पनि ती क्रियाकलापहरूको लागि हामी 3 तहको सरकार छौँ, सबैले साझेदारी पूर्ण रूपबाट लगानी गरेर जाने हो भने त्यहाँ चाहिँ हासिल गर्न सकिने अवस्था हुन्छ। यद्यपि स्रोत चाहिँ अलिकति न्यून भएको अवस्था चाहिँ छ। वास्तवमा हामीले हेर्यौँ भने एजुकेसन सेक्टरकै स्कुल एजुकेसनै हेर्ने हो भने विद्यालय शिक्षाको बजेटमा टोटल बजेटको झन्डै 75% हामीले टिचरको स्यालेरीमा मात्रै हामीले खर्च गर्ने। अनि त्यसपछि विद्यार्थी प्रोत्साहन सुविधाको विषयमा हामी त्यस्तै 5-10% त्यहाँ जान्छौँ। र डेभलपमेन्ट टाइपको एक्टिभिटी गर्नलाई क्वालिटी इम्प्रुभ गर्नको लागि हामीसँग स्रोत साधन चाहिँ अहिले पर्याप्त मात्रामा छैन। उपसचिव अरियालले दिगो विकास लक्ष्य अनुसार शिक्षा क्षेत्रमा काम गर्न तीनवटै तहमा सरकारले मिलेर काम गर्न जरुरी रहेको बताउनुभयो। टिकापुर घटनामा जन्म कैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना दिएका छन्। सरकारले गत आइतबार टिकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनसायसहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 संशोधन गर्न अध्यादेश ल्याएको थियो। सोही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना गरेका हुन्। थारू कल्याणकारिणी सभा र थारू हद थारू वान संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको धरनामा थारू समुदायसँग सम्बन्धित पार्टी सङ्घ संगठन तथा व्यक्तिहरूको उपस्थिति रहेको थियो। उनीहरूको अध्यादेश अविलम्ब प्रमाणीकरण गरिनुपर्ने र रेशम चौधरी लगायत टिकापुर घटनामा कैदको सजाय भोगिरहेका बन्दीहरूलाई कैदमुक्त गर्नुपर्ने माग गरेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। मतदान सकिएको करिब 1 महिनापछि निर्वाचन आयोगले राष्ट्रपतिलाई अन्तिम मत परिणाम सहितको निर्वाचन प्रतिवेदन बुझाएको छ। आयोगको प्रतिवेदन अनुसार 91 जना महिला र 184 जना पुरुष संसदको सदस्य बनेका छन्। परिणाम घोषणासँगै नयाँ सरकार गठन र संसद अधिवेशनको आह्वानको बाटो पनि खुलेको छ। ठिक यही बेला आगामी सरकारको नेतृत्वबारे जोड घटाउ निर्णायक बिन्दुमा पुगेको छ। एक रिपोर्ट। अबको सरकारको नेतृत्वका लागि प्रमुख पुराना पात्र चर्चामा छन्। गठबन्धनबाट कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल प्रधानमन्त्रीको दावी गरिरहेका छन्। त्यसमा गठबन्धनबाटै कांग्रेस महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्रीको बलियो दावी पेश गरेका छन्। यो रेसमा नेपाली कांग्रेसको संस्थापन इतर समूहको नेतृत्व गरेका शेखर कोइराला आकांक्षी देखिए पनि उनी आफ्नो पनि दावी त्याग्ने र गगनलाई पनि ब्याक गराउने नीतिमा देखिन्छन्। शशाङ्क कोइराला र प्रकाशमान सिंहको दावी रहे पनि उनीहरूको समर्थन देउबालाई हुने प्रशस्त संकेतहरू देखिन थालेका छन्। फलत गठबन्धनभित्रबाट प्रमुख दावेदारका रूपमा देउबा, प्रचण्ड र गगन प्रस्तुत हुने सम्भावना बलियो देखिन्छ। मैले अबका दिनमा, किनकि मसँग अब सायद धेरै वर्ष समय छैन, मसँग तपाईहरुको आशीर्वाद लाग्यो, तपाईहरुको माया र तपाईहरुको शुभकामनाले काम गर्यो भने मलाई लाग्छ म छिटै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दैछु र यो मेरो त्यस्तो कार्यकाल हुने मैले अठोट गरेको छु। अब अहिलेकै अवस्थामा प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना छ त? आधारहरू हेर्दा छ। प्रचण्ड गठबन्धनको बलियो नेता हुन्। उनी प्रधानमन्त्री बन्ने हैसियत पनि राख्छन्, तर उनको पक्षमा बहुमत छैन। पार्टी मात्र 32 सिटमा खुम्चिएको छ। संसदीय राजनीतिमा तेस्रो दल बनेको माओवादी सरकारको नेतृत्व गर्ने
स्पष्ट हैसियतमा पनि छैन। तथापि गठबन्धनभित्र सहमति हुँदा उनको पक्षमा बहुमत जुट्छ। नेपाली कांग्रेसको 89 सिट सहित अन्य दलको समर्थन पाउँदा प्रचण्ड प्रधानमन्त्री बन्न सक्छन्। यो निर्वाचनमा कुनै पनि दलको प्रचण्ड बहुमत नआएपछि तेस्रो मत ल्याएर पनि निर्णायक बनेका प्रचण्ड सत्ता बार्गेनिङको मियो बनेका छन्। ओलीलाई देखाएर देउबा अत्याउने अनि सत्ता हत्याउने प्रचण्डको ओपन सेक्रेटका अघि मै हुँ भन्ने एमाले लोभमा परेको छ। तर पहिला गठबन्धनबाट माओवादी स्वतन्त्र नभएसम्म एमालेसँग सहकार्यको सम्भावना सहज देखिँदैन। आधार उस्तै देखिन्छ एमाले र काङ्ग्रेसको 1% जति फरक छौँ हामी र काङ्ग्रेस अहिले हेर्दाखेरि। त्यो थिग्रेको मत पनि त्यही हो, स्विङ भोट हेर्दाखेरि स्थिति त्यही देखिन्छ। यो दुईटा पार्टी दुईटा ट्रेन्डको चाहिँ नेतृत्व गर्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो चाहिँ ट्रेन्डको नेतृत्व गर्ने भएकोले हामी अहिले सङ्ख्या जुटाउने सुगमतामा छैनौँ। किन भन्दाखेरि गठबन्धन रहेसम्म गठबन्धनलाई सजिलो छ हामीलाई भन्दा बढी सरकार बनाउन। गठबन्धनले 5-7 सिट जम्मा गर्दाखेरि उसको बहुमत पुग्छ, 138 को म्याजिक नम्बर उसलाई पुग्छ, हामीलाई पुग्दैन। त्यसो भएकोले जबसम्म गठबन्धन रहिरहन्छ ती पार्टीहरू स्वतन्त्र छैनन्। पार्टी स्वतन्त्र नभएसम्म अरू विकल्पको कुराकानी हुन सक्दैन। अरू विकल्पको कुराकानी नहुने हुनासाथै एमाले सरकार बनाऊ कि भनेर सोध्नु चाहिँ उचित हुँदैन। गठबन्धन विरुद्ध प्रतिपक्ष गठबन्धन बनाएर चुनावमा गएका र दोस्रो ठुलो मत ल्याएर आएका एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको एक्लो दावेदार हुन्। पार्टीभित्रबाट निर्विकल्प निर्विवादित अवस्थामा उनी प्रधानमन्त्रीको दावेदार बनेका छन्। तर ओलीको दावेदारी फुस्रो बिरुवाको फुस्रै पात बनेको छ। किनकि एमालेको पक्षमा स्पष्ट बहुमत आएको छैन। सरकार गठनका लागि चाहिने शक्तिहरू पनि अधिकांश गठबन्धनकै फेभरमा छन्। यस्तो बेला एमाले नेतृत्वमा सरकार बन्ने सम्भावनालाई कमजोर ठानिएको छ। यसै कारण सरकारको नेतृत्वका लागि पहिलो लडाईँ गठबन्धनभित्रै हुनेछ। रामचन्द्र पौडेल जीवनकालको अन्तिम पटक पनि पुरा नभएको सपना साकारका लागि दौडधुप गरिरहेका छन्। 18औं पटकको प्रयासमा रहेका पौडेलले बुधबार देउबासँग भेटेर सहमतिमै आफ्नो नाम प्रस्ताव गर्न आग्रह गरेका थिए। यद्यपि रामचन्द्र पौडेल भए प्रधानमन्त्री नभए राष्ट्रपतिका लागि देउबालाई दबाब दिइरहेका छन्। तर महामन्त्री गगन कुमार थापा जब्बर बनेर उदाएका छन्। उनी देशको नेतृत्व गर्न सक्षम पनि छन्। अहिलेको पुस्ताले समय सुहाउँदो नेतृत्व खोजिरहेका बेला गगन पर्फेक्ट हुन सक्छन्। तर गगनको पक्षमा पार्टीभित्र बहुमत छैन। तथापि नेताहरू अङ्क गणित मिलाउन दौडधुप गरिरहेका छन्। अब सरकार गठबन्धनकै नेतृत्वमा बन्छ। हामीहरू जुन जनताको बिचमा प्रतिबद्धता गरेर आयौँ, यो गठबन्धनलाई स्थायित्व र स्थिरता दिने प्रतिबद्धता नै हाम्रो जनताको बिचको प्रतिबद्धता हो। गठबन्धनकै नेतृत्वमा सरकार बन्छ र त्यो गठबन्धनभित्र पनि काङ्ग्रेस गठबन्धनभित्रको सबभन्दा ठुलो दल भए नाताले काङ्ग्रेसैकै नेतृत्वमा सरकार बन्छ। अब त्यसमा अझै पनि गठबन्धनभित्र र पार्टी नै भित्र पनि यो हाम्रा अहिलेसम्मको नीति, नेतृत्व, कार्यशैली, विधि व्यवहार यसलाई चाहिँ नि परिवर्तन गरेर नयाँ विश्वास, आशा जगाउने परिवेश निर्माण गर्नुपर्ने चाहिँ अहिलेको आवश्यकता। काङ्ग्रेस भित्रको कुल 89 मध्ये 25 जना सांसद मात्रै शेखर गगन समूहका छन्। त्यसमा पनि यो समूहको नेतृत्व गरेका शेखर कोइरालामाथि गगनको शङ्का कायमै छ। तर गगन हार्नकै लागि भए पनि संसदीय दलको चुनाव लड्ने घोषणा गरेका छन्। किनकि देउबासँग लडेर हार्न पाए मात्रै पनि गगनको राजनैतिक जित हुने कतिपयको विश्लेषण छ। देउबालाई जति सहज छ फेरि उता गगन थापा र शेखर कोइरालाको समूहलाई अथवा उहाँको ग्रुपलाई त्यति सहज छैन। त्यसमा देउबाजी नै अगाडि आउनुहुन्छ भन्ने लाग्दछ। तर एउटा तपाईँले भनेको कुरा डाउट अथवा शङ्का केमा छ भने यो घुलमिल भएको बेलामा माछा मार्न पो पाइन्छ कि भन्ने कुरा एउटा बार्गेनिङको रूपबाट कमरेड प्रचण्डले हिजो कास्कीतिर अस्तितिर जुन किसिमले उहाँले बोल्नुभयो, त्यो स्टेटमेन्ट ल्याउनु भयो, त्यसले अलिक तरङ्गले तपाईँ तरङ्गित भन्नुभएको होला। तर त्यो तरङ्ग बार्गेनिङ हो, त्यो असम्भव त छैन। पहिलो प्राथमिकता त उहाँहरूको केमा हुन्छ भने यो प्रचण्डको पनि नेपाली काङ्ग्रेसकै सामिप्यमा भएर काम गर्दा जति सजिलो हुन्छ ओलीसित आएर मिसिएर काम गर्न त त्यति सहज त। माधव कुमार नेपाल पनि प्रधानमन्त्रीकै रेसमा छन्। किनकि हार्दा पनि माधव नेपाल प्रधानमन्त्री बनेको देश यही हो। आफ्नो पार्टी राष्ट्रिय दल नबने पनि माधव 1 वर्षका लागि प्रचण्ड देउबासँग प्रधानमन्त्री मागिरहेका छन्। सत्ताको नेतृत्वमा को पुग्छ भन्ने विषय राष्ट्रपति र सभामुख लगायतका पदमा हुने सहमतिले समेत निर्धारण गर्नेछ। यसका लागि सबै दलका सबै नेताहरू यति बेला मूलतः दौडधुपमा केन्द्रित बनेका छन्। निष्कर्षमा को बन्छ प्रधानमन्त्री भन्दा काङ्ग्रेसको भागमा पुगे देउबा, माओवादीको भागमा पुगे प्रचण्ड र एमालेको भागमा पुगे ओली नै अबको प्रधानमन्त्री हुनेछन्।
यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। कोरोना महामारीका कारण थलिएको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किने क्रममा छ। कोभिड-19 को प्रभाव घटेसँगै नेपालमा पर्यटन आगमनको अवस्था सुधारोन्मुख छ। तथापि कोरोना पछिको पर्यटन प्रवर्धनमा यथेष्ट प्रयासको अभावमा पर्यटन आगमनमा भने अन्य मुलुक सरह प्रगति हासिल गर्न सकेको छैन। पर्यटन क्षेत्रको प्रचार प्रसारमा नीतिगत रूपमा नै सरकारी प्रयास जरुरी रहेको सरकारवालाको जोड छ। एक रिपोर्ट। सरकारले कोरोना महामारीको प्रभाव घटेपछि 2078 कार्तिकदेखि विदेशी पर्यटकका लागि नेपाल भ्रमण खुला गरेको थियो। तर पर्यटक आगमन खुला गरेको 1 वर्ष बितिसक्दा पनि पर्यटन क्षेत्र अझै तङ्ग्रिन सकेको छैन। कोरोनाले थलाएको पर्यटन क्षेत्रको प्रवर्धन र प्रचारमा सरकार बेखबर रहेको व्यवसायीहरूको गुनासो छ। जति टुरिस्टहरू आउनुहुन्छ एउटा सर्टेन समयको लागि तपाईको चाहिँ भिजा फ्री गरेर हुन्छ, या तपाईको चाहिँ जुन यहाँ तपाईको चाहिँ देशमा जुन विश्व सम्पदा सूचीमा परेका जुन हाम्रा चाहिँ हेरिटेज साइटहरू छन् त्यसको जुन एउटा इन्ट्रान्स फीहरू छ त्यसको चाहिँ तपाईँको चाहिँ सर्टेन चाहिँ छुट गराएर हुनसक्छ। अब कुनै गन्तव्य जस्तो मानौँ या कुनै ट्रेकिङ ट्रायल या कुनै हिमाल, तपाईँको चाहिँ यो हिमाल चाहिँ हामीले चाहिँ फ्री गरेका छौँ, यो वर्षको लागि पर्मिट हामी चाहिँ लिँदैनौँ भनेर हुनसक्छ। सन् 2022 को जनवरीदेखि नोभेम्बरसम्म 11 महिनाको अवधिमा जम्मा 5,76,216 पर्यटक नेपाल भित्रिएका छन्। कोरोना महामारी अघि वार्षिक 10 लाख बढी पर्यटक नेपाल भित्रिने गरेको तथ्याङ्क छ। सन् 2019 मा 10,15,961 पर्यटकले नेपाल भ्रमण गरेका थिए। सन् 2019 लाई 22 सँग तुलना गर्दा पर्यटक आगमन 55% को हाराहारीमा सुधार भएको छ। पर्यटन आगमनमा पर्वतारोहण क्षेत्रमा भने विगतमा भन्दा थप आकर्षण बढेको देखिन्छ। 2016 पछिकै सबैभन्दा धेरै आरोहण दलले हिमाल आरोहण गरेको तथ्याङ्क छ। सन् 2016 मा 38 समूहका 318 जनाले सगरमाथा आरोहण अनुमति लिएकोमा सन् 2021 मा 46 समूहका 403 जना र सन् 2022 मा 44 समूहका 325 जनाले सगरमाथा आरोहण गरेका छन्। कोरोनापछि पर्वतारोहण क्षेत्रमा पर्यटकको आगमन बढेको पर्यटन विभागको भनाइ छ। कोभिड भन्दा अगाडिको भन्दा पनि कोभिडको बारेमा त धेरै नराम्रो असर पर्यो। त्यहाँ चाहिँ कोभिड भरि त कोही आउन पनि सक्नु भएन, यो काम पर्वतारोहणको काम पनि भएन। जब कोभिड सकियो त्यसपछि कोभिड भन्दा अगाडि जति पर्वतारोहण दलहरू आउँथे र जति पर्वतारोहीहरू आउनुहुन्थ्यो त्यो भन्दा पनि बढी चाहिँ वृद्धि भएको छ र यो चाहिँ पर्यटन सेक्टर बिस्तारै लयमा फर्किँदैछ। कोरोनापछि पर्यटन क्षेत्र पुरानै लयमा फर्किन अझ केही समय लाग्ने पर्यटन बोर्डको अनुमान छ। एकाध बाहेक विश्वभर पर्यटन क्षेत्रको प्रगति लगभग उस्तै रहेको पर्यटन बोर्डको दाबी छ। यद्यपि छिटोभन्दा छिटो पर्यटन क्षेत्रलाई लयमा फर्काउन विभिन्न योजना तथा प्रयासहरू जारी रहेको पर्यटन बोर्डको दाबी छ। नेपालले चाहिँ कम्पेरिटिभली अरू एसियन राष्ट्रहरूको हिसाबमा हामी राम्रो अवस्थामा छौँ। अब हामी ग्लोबल ट्रेन्ड नै हामीले समातिरहेको छौँ भने 60-65% जुन UNWTOले चाहिँ रिभाइभ हुन्छ भनेर चाहिँ हामी त्यही लाइनमा छौँ मोरलेस होइन। कम्तीमा चाहिँ 2019 मा 23 भित्रमै ल्याउनुपर्छ भन्ने हिसाबमा र 2टा एयरपोर्ट भएन त्यही हिसाबमा अहिले अब सरकारले हामी क्यानसँग मिलेर होइन अलिकति एयरपोर्टको एग्रेसिभ मार्केटिङ पनि गर्न खोजिरहेको छौँ कि त्यो ठाउँमा आयो भने अलिकति हुन्छ नि। अब तपाईँलाई थाहा छ सरकारले विभिन्न चार्जेसहरू निःशुल्क गरिदिएको छ। त्यहाँ यता भैरवा इन्टरनेसनल एयरपोर्टमा ल्यान्डिङ गर्नको लागि होइन पोखरामा पनि त्यस्तै खालका प्याकेजेसहरू आउलान् भने पछाडि त्यसले केही न केही रूपमा नयाँ नयाँ एयरलाइन्सहरूलाई चाहिँ बढीभन्दा बढी आकर्षण गर्ने काम त गर्ला नै होइन। वर्ल्ड टुरिज्म अर्गनाइजेसनले गरेको अध्ययन अनुसार विश्वभर पर्यटन क्षेत्रमा 65% सुधार आएको छ। थाइल्याण्ड, मालदिप्स लगायतका देशले पर्यटन आगमनमा निकै राम्रो प्रगति गरिरहेको विज्ञहरूको विश्लेषण छ। कोरोनापछि पर्यटन क्षेत्रको सुधारमा सरकारी प्रयासहरू पर्याप्त नभएको यसतर्फ सरकारसँगै सरकारवालाको समेत ध्यानाकर्षण हुनुपर्ने विज्ञहरूको सुझाव छ। अब अहिले कतिपय डेस्टिनेसनहरूले साउथ एसियाकै कतिपय गन्तव्यहरूले आफ्नो कोभिडभन्दा अगाडिकै समय जस्तै कै हाराहारीमा पुनरुत्थान गरिसकेका छन् होइन। हामीले अलिकति के छ भने यो मुख्य स्रोत बजारहरूमा नेपाल एकदम तयार छ, नेपाल ब्याक टु नर्मल भइसक्यो भन्ने खालको एउटा सकारात्मक सन्देश एकदम व्यापक र तीव्र हिसाबले जुन प्रचारित गर्नुपर्ने हो त्यहाँतिर चाहिँ त्यति धेरै गर्न सकिरहेको छ। सबभन्दा ठुलो कुरो अहिले हाम्रो इन्फ्रास्ट्रक्चरकै बोटलनेक छ होइन। कनेक्टिभिटी हामीले एकदमै धेरै बढाउनु पर्ने हुन्छ।
विश्वभर फैलिएको कोरोना महामारीका कारण ठप्प बनेको पर्यटन क्षेत्र बिस्तारै चलायमान हुन थालेको छ। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकको संख्या बढ्ने क्रम जारी छ। तर यथेष्ट पर्यटकको आगमनमा भने अझै आशातीत प्रगति हुन सकेको छैन। विदेशी मुद्रा आर्जनको महत्त्वपूर्ण स्रोत पर्यटन हो। त्यसैले पर्यटन क्षेत्रको यथाशक्य उत्थानका लागि सरकारसँगै सरोकारवालाको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। वन तथा वातावरण विभागले प्रदूषण जाँच गरी तोकिएको मापदण्ड पूरा नगरेका गाडीलाई 1 लाख जरिवाना गर्ने भएको छ। विभागले आजदेखि प्रदूषण जाँच नगरी तोकिएको मापदण्ड पूरा नगरी सञ्चालन भएका सवारी साधनलाई 1 लाख जरिवाना गर्ने जनाएको छ। विभागले गत मङ्सिर 22 गते सूचना प्रकाशित गरी वायु प्रदूषणको मुख्य कारण गाडीबाट निस्कने धुवाँ र खुल्ला रूपमा जलाउने फोहोर रहेको भन्दै प्रदूषण जाँच गरी तोकिएको मापदण्ड पूरा गरेर मात्र गाडी चलाउन आग्रह गरेको थियो। पछिल्लो समयमा काठमाडौँ उपत्यकामा सञ्चालन भइरहेका गाडीमा धुवाँ निष्कासनको अवस्था दयनीय भएको पाइएको छ। विभागले प्रदूषण जाँच गरेर मात्रै गाडी चलाउन आग्रह गरेको छ। विभागले गाडीको धुवाँ निष्कासनको अवस्थाबारे परीक्षणलाई प्रभावकारी बनाउन समेत अनुरोध गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस विरुद्धको प्रतिबन्धको 9औं प्याकेजलाई युरोपेली नेताहरूले अनुमोदन गरेका छन्। युरोपेली परिषदले शिखर सम्मेलनमा नेताहरूको रुसमाथि सैन्य कारबाही अन्त्य गर्न र युक्रेनबाट आफ्ना सेना फिर्ता गर्न सामूहिक दबाव कसरी बढाउने भन्ने विषयमा छलफल गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनीहरूले रुस विरुद्ध युरोपेली सङ्घको प्रतिबन्धात्मक उपायहरूबारे थप छलफल गरेका छन्। यस्तै रुसलाई थप प्रतिबन्ध लगाउन तयार रहेको युरोपेली युनियनका नेताहरूले सम्मेलनका क्रममा बताएका छन्। अब पालो खेल समाचारको। नेपाली खेलाडीको मेहनत र इतिहासलाई हेरेर विदेशी प्रशिक्षकहरू नेपाली टोलीलाई सम्हाल्न चाहन्छन्। तर उनीहरूले नेपाली टोलीलाई प्रशिक्षण दिइसकेपछि भने सम्झौताको अवधिभन्दा पहिले नै राजीनामा दिने परिपाटी बसेको छ। एक रिपोर्ट। नेपालका जुनसुकै खेलमा पनि प्रशिक्षकको भूमिका निभाउन धेरै अस्तिको चाहना रहने गरेको छ। खास गरेर नेपाली क्रिकेटमा मुख्य प्रशिक्षकको भूमिका निर्वाह गर्न नाम चलेका व्यक्तिहरू इच्छुक हुने गर्छन्। राम्रा अनुभवी प्रशिक्षकलाई नियुक्ति गरेको नेपालले त्यसलाई लामो समय टिकाइरहन भने असमर्थ हुँदै आएको छ। अपवाद बाहेक नेपाल आएको अधिकांश प्रशिक्षक कार्यकाल अगावै नेपाल छाड्ने निर्णयमा पुग्छन्। यसैको पछिल्लो उदाहरण हुन् क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकर। गत साउनमा 1 वर्षका लागि टिम सम्हाल्ने सम्झौता गरे पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीको निराशाजनक प्रदर्शनपछि 4 महिनामा नै प्रशिक्षक प्रभाकरले बिहिबार राजीनामा दिए। प्रभाकर भन्दा पहिले पनि 3 विदेशी प्रशिक्षकले समयावधि भन्दा पहिले नै राजीनामा दिएका थिए। 2066 जेठमा भारतीय नागरिक उमेश पटवालले 1 वर्षको जिम्मेवारी पाउँदा मुस्किलले 8 महिना नेपाली टोलीलाई सम्हाले। त्यसपछि 2077 पुसमा 1 वर्षका लागि श्रीलङ्कालाई विश्वकपको उपाधि दिलाएका हाई प्रोफाइल प्रशिक्षक डेभ वाटमोरले नेपालको कमान सम्हाले। नेपाली टोलीलाई 9 महिना आफ्नो काँधमा बोकेका उनले पनि बिचैमा बोझलाई बिसाए। 2078 मङ्सिरमा 2 वर्षका लागि दोस्रो कार्यकाल सम्हाल्न आएका क्यानेडियली नागरिक पुबुदो दासनायको पनि 7 महिना भन्दा बढी टिक्न सकेनन्। आखिर यसरी प्रत्येक विदेशी प्रशिक्षकले सम्झौता भन्दा पहिले नै राजीनामा दिनुको कारण के त? त्यो हाम्रो हातमा केही पनि छैन। हेर्नुहोस्, किनभने कोचलाई हामीले कन्ट्र्याक्ट प्रपर दिएरै ल्याएको छौँ होइन। अब उहाँहरूले प्रभाकरजीको केस अर्कै हो, भिन्न हो। उहाँबाट चाहिँ नभएर र उहाँको केही कन्ट्रोभर्सी भएको कारणले हामीले चाहिँ उहाँसँग राजीनामा मागेको हो होइन। तर त्योभन्दा अगाडिको कोचको कुरामा त अब उहाँहरूले नितान्तै आफ्नो व्यक्तिगत कारण देखाएरै उहाँहरू छोडेर जानुभएको र भविष्यमा आउँदा पनि अब हामीले प्रपर वेमै हामीले चाहिँ लङ एउटा भनौँ न लामो सोचाइ र उहाँहरूको प्लान लिएरै हामीले बोलाउने हो। तर अब
हामी चाहन्छौँ नि राख्न कोच र क्यान धपाउनु त चाहन्न होइन, जबसम्म केही चिज कोचबाट इनपुट राम्रो नआएसम्म होइन। तर अब त्यो चाहिँ कोचमै डिपेन्ड गर्ने कुरा हो कि हामीले बानेर चाहिँ कोचलाई त नजा भनेर चाहिँ सम्भावना छैन। त्यसो त नेपाली खेलकुदभित्र सहज वातावरण छैन। खेलकुद क्षेत्रका पदाधिकारीहरू र मुख्य प्रशिक्षकबीच केही न केही खिचडी पाकी नै रहेको हुन्छ, जसका कारण मुख्य प्रशिक्षकको आफ्नो भूमिका सहजताका साथ निर्वाह गर्न पाइरहेका हुँदैनन् भने खेलाडीले पनि फिल्डमा आफ्नो बेस्ट दिन सक्दैनन्। परिणामत आउने नतिजाका कारण पनि विदेशी प्रशिक्षकहरू राजीनामा दिएर आफ्नै मुलुक फर्कन रुचाउँछन्। विगतदेखि नै हुँदै आइरहेको यस्ता घटनाक्रमलाई रोक्न नेपाली क्रिकेट र खेलाडीलाई बुझ्न जरुरी छ। सबभन्दा ठुलो कुरो र मैले पहिला पनि बारम्बार भनिरहेको छु, एउटा रिलेसन बिल्डअप गर्नु हामीले सक्नु पऱ्यो कि कुनै पनि एज अ हामीसँग यहाँ पाकिस्तानी ल्याम बोर्डसँग रिलेसन हुनु पऱ्यो, बङ्गलादेशी कोच ल्याम बोर्डसँग रिलेसन हुनु पऱ्यो, श्रीलङ्कन ल्याम उसँग बोर्डसँग रिलेसन हुनु पऱ्यो, इन्डियाबाट ल्याम बीसीसँग रिलेसन पऱ्यो, या बाहिरको कुनै ल्याउँछ एउटा बोर्डसँग रिलेसन भएको कोचले के हुन चाहिँ एटलिस्ट हाम्रो डेभलपिङतिर पनि अलिकति ध्यान दिन सक्छ कि। आजको डेटमा जस्तै पनि हामीसँग भनौँ न अब नेपालमा प्रशिक्षकहरू पनि छ कि नभई भन्ने जस्तो छन्, तर उहाँहरूलाई पनि मेबी मलाई के लाग्छ भने कन्सल्टेन्ट ल्याएर एटलिस्ट होइन, अब हामीसँग नेपाली क्वालिटी भएको कोचेसहरू छ उसलाई ल्याएर राख्ने र ब्याटिङ कन्सल्टेन्ट हुन्छ या चाहिँ बलिङ कन्सल्टेन्ट भयो या फिल्डिङ कन्सल्टेन्ट ल्याएर एटलिस्ट हामीले चलाउन सक्छौँ कि त्यो माध्यम पनि छ क्या एउटा होइन। तर क्रिकेटलाई लामोसम्म लिएर जानु छ भनेपछि नेपाली कोचहरूलाई पनि साथसाथमा हिँडाउनुपर्छ। क्यानले भने जस्तै प्रशिक्षकहरू आफ्नै व्यक्तिगत कारणले राजीनामा दिएर गएका पनि होलान्, तर यी बाहेक अन्य कारण छैन भन्न पनि सकिन्न। क्रिकेट सङ्घको फितलो व्यवस्थापन, प्रशिक्षक खेलाडी र खेलाडी बीचको मनमुटाव जस्ता कारणले पनि विदेशी प्रशिक्षकका लागि नेपाली क्रिकेट बिदा मनाउन आउने हब बन्दै गएको छ, जसले गर्दा क्रिकेटले पाएको सफलतालाई जोगाइराख्न हम्मे पर्ने देखिन्छ। क्रिकेटमा देखिएका यस्ता किचलोले एक दिवसीय विश्वकपमा छनौट हुने कुरा त परै जाओस्, पाएको एक दिवसीय मान्यता पनि गुम्ने डर पैदा भएको छ। यसमा बेलायमा सबैको ध्यान जाओस्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। फुटबल जहाँ 90 मिनट गोलका लागि प्रतीक्षा गरिन्छ। फुटबलको सुन्दर पक्ष नै गोल हो। गोल आफैमा मनोरञ्जनको माध्यम पनि हो। त्यसमध्ये विश्वकपमा हुने गोल र खेलाडीको उत्कृष्ट प्रदर्शन खेलसँगै चर्चामा आउने गर्छ। एक रिपोर्ट। कतारमा जारी विश्वकपमा यस पटकको खेलहरूमा उत्कृष्ट गोलहरू भएका छन्, जसमा अर्जेन्टिनी कप्तान लियोनल मेस्सीको विरुद्धमा खेलेको 64औं मिनेटमा एन्जल डी मारियोको पासलाई सदुपयोग गर्दै निकै उत्कृष्ट गोल गरे। पेनाल्टी क्षेत्र बाहिरबाट मेस्सीले गरेको प्रहार डिफेन्डरलाई डिफ्लेक्ट हुँदै गोलमा परिणत भएको थियो। यस्तै स्विजरल्यान्ड विरुद्धको खेलमा पोर्चुगलका लागि गोन्जाओ रामोसले खेलको 17औं मिनेटमा जाओ प्लेक्सको पासलाई खेरा नफाली पेनाल्टी क्षेत्रभित्रबाट उत्कृष्ट गोल गरे। लुजल रङ्गशालामा सर्बिया विरुद्धको खेलमा ब्राजिलले 2-0 गोलले जित निकाल्दा भिनिसियस जुनियरले दिएको पासलाई सदुपयोग गर्दै ब्राजिलका लागि रिचार्लिसनले खेलको 72औं मिनेटमा गरेको गोलले पनि निकै चर्चा पायो। यस्तै अर्जेन्टिना विरुद्धको नेदरल्यान्ड्सको खेल निकै उत्कृष्ट भएको थियो। 2 गोलले पछि परेको अवस्थाबाट नेदरल्यान्ड्सले पुनरावलोकन गर्न सफल रह्यो। इन्जुरी समयमा नेदरल्यान्ड्सका बिग्रोस्टले पेनाल्टी क्षेत्रभित्रबाट गोल गरे। अन्तिम समयमा खेललाई लयमा फर्काउँदै बराबरी ल्याए। अतिरिक्त समयमा दुवै टोलीले गोल थप्न नसक्दा खेलमा 2-2 गोलको बराबरी भएपछि पेनाल्टी सुटआउटमा पुगेको थियो। लुसेल रङ्गशालामा मङ्गलबार राति भएको पहिलो सेमी फाइनलमा क्रोएसियालाई 3-0 गोल अन्तरले हराउँदै अर्जेन्टिना उपाधि नजिक पुगेको छ। खेलको 39औं मिनेटमा जुलियन अल्भारेजले गोल गर्दै अर्जेन्टिनालाई पहिलो हाफमा 2-0 गोलको अग्रता दिलाएको थियो। काउन्टर बलमा क्रोएसियाका डिफेन्डर बल क्लियर गर्न नसक्दा अल्भारेजले एकल प्रयासमा उत्कृष्ट गोल गरे। त्यस्तै अल्बायत स्टेडियममा इङ्ल्यान्डमाथि फ्रान्सको रोमाञ्चक जित निकाले। खेलको पहिलो हाफ सकिँदा फ्रान्सले इङ्ल्यान्डमाथि 1-0 गोल अन्तरले अग्रता ल्याएको थियो। फ्रान्सका लागि 17औं मिनेटमा ग्रिजम्यानको अस्टेटमा ओलिभियन टिचोमेनीले आकर्षक गोल गरे। पेनाल्टी क्षेत्र बाहिरबाट प्रहार गरेको बल सिधै गोलमा परिणत भएको थियो। आफ्नो राम्रो प्रदर्शनसँगै खेलाडीले उत्कृष्ट सुनको बल पाउनेछ। यता कतारमा जारी विश्वकप फाइनलसम्ममा कसको गोल उत्कृष्ट हुने हो, यसका लागि फाइनल खेल कुर्नुपर्नेछ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
राष्ट्रपति र प्रधानमन्त्री चयनलाई लिएर दलहरूबीच मन्थन, ग्रह्य दलीय व्यक्तिलाई राष्ट्रको नेतृत्व सुम्पिन नसकिने मत बलियो, प्रधानमन्त्रीमा दाबी नछोड्ने माओवादीको अडान। सङ्घ र स्थानीय तहबीच सहकार्य हुन नसक्दा बजेट कार्यान्वयनमा सकस, पर्याप्त लगानी नहुँदा शिक्षा क्षेत्र पछि परेको गुनासो, विद्यमान योजना कार्यान्वयन हुनेमा आशंका। कोरोनाले थलिएको पर्यटन क्षेत्र लयमा फर्किँदै पर्यटन आगमनमा भने अन्य मुलुक सरह प्रगति हासिल हुन सकेन, प्रचारमा सरकारी प्रयास जरुरी रहेको सरोकारवालाको जोड। रुस विरुद्ध प्रतिबन्धको 9औं प्याकेजलाई युरोपेली नेताद्वारा अनुमोदन, सेना फिर्ता गर्न दबाब दिने तयारी, युद्ध विरामका लागि तयार नभए थप प्रतिबन्ध लगाउने चेतावनी। र प्रशिक्षक अस्थिर हुँदा नेपाली क्रिकेट सङ्कटमा, अधिकांश प्रशिक्षक कार्यकाल अगावै बाहिरिँदा खेलाडीको मनोभावमा असर, नयाँ प्रशिक्षक नियुक्तिमा हतार नगर्ने ज्ञानको भनाई। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।